ल फर्स्टमा चाहिँ हाम्रो च्याप्टर 1 अपरेटिङ सिस्टम छ सबैको त्यही होला यो पेज नम्बर हाम्रो 1 नै होला कति 9 रहेछ पेज नम्बर 9 जस्ट फर्स्ट पेजै हो च्याप्टर 1 अपरेटिङ सिस्टम छ अपरेटिङ सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि हामीले यो जुन चाहिँ जस्तै अब विन्डोज 10 विन्डोज 7 विन्डोज 8 विन्डोज अब एक्सपी यिनीहरू सबै अपरेटिङ सिस्टम हो विन्डोजकै अपरेटिङ सिस्टम हो है अनि लिनक्स भनेको चाहिँ अब लिनक्समा पनि अब काली लिनक्स भन्ने छ अरू के अरे उबुन्टु भन्ने छ अरू लिनक्स मिन्ट भन्ने छ अरू पनि धेरै चिजहरू छ एप्पलको छुट्टै ओएस छ अपरेटिङ सिस्टम म्याक ओएस होइन अनि म्याक ओएस पनि अब डिफ्रेन्ट भर्जनमा छ अनि त्यस्तै अब मोबाइलको लागि एन्ड्रोइड ओएस छ आइओएस छ है आइओएसमा पनि धेरै भर्जन छ म्याक के अरे यो एन्ड्रोइड ओएसमा पनि धेरै भर्जनहरू छ अब मार्समेलो किटक्याट के भन्छ अब अहिले अहिले के चलिरहेको छ नो धेरै थरी भर्जनहरू चाहिँ छ है एन्ड्रोइड अहिले 12 सर मार्समेलो किटक्याट भनेको त के भन्छ रे त्यो खानेकुराको नाम हैन खानेकुराको नाम हो सबै त्यो चक्लेटको नामहरू बिस्कुटको नामहरूबाट राखेको छ कि एन्ड्रोइड ओरियो त्यस्तो त्यस्तो छ कि अब जस्तै एन्ड्रोइडको नामहरू सर्च गर्ने भने धेरै छ जस्तै जस्तै नेम अफ एन्ड्रोइड ओएस सर्च गऱ्यो भने आउँछ होला धेरै छ अब जेलीबिन किटक्याट ललिपप मार्समेलो अझै टन्नै छ यस्तो यस्तो धेरै थरी छ यहाँ जस्तै नोगट छ ललिपप होइन अनि ओरियो छ पाई छ एन्ड्रोइड 10 छ एन्ड्रोइड 11 अब नाम राख्ने भएन अनि एन्ड्रोइड 10 11 12 राख्ने अब 12 चाहिँ आइरहेछ जस्तो लाग्यो अहिलेको 2021 को अब कहिले कहिले रिलिज भएको त्यो पनि देखाइरहेछ यसमा है अनि आइओएस पनि धेरै छ अब फोनको लागि त्यो सिस्टम भयो चलाउने सिस्टम हो अपरेटिङ सिस्टम भनेको त्यति बुझेन जस्तै अब कम्प्युटर चलाउनुको लागि के चाहियो त अब विन्डोज 7 विन्डोज 10 यिनीहरू जस्तै मैले विन्डोज 10 राखिरहेको छु जस्तै यसको प्रोपर्टिज हेऱ्यो भने विन्डोज 10 छ है यसको विन्डोज 10 प्रो मैले चलाइरहेको छु 21 इयर्समा अपडेटेड छ यो विन्डोज 10 लेखिरहेको छ नि यसमा यो मैले विन्डोज 10 चाहिँ को अमन भन्नेको सर त्यो 5 क्लासको 6 क्लासको होला 6 को ठिकै छ अब विन्डोज 10 चाहिँ मैले चलाइरहेको छु अब कसैले अब विन्डोज 7 चलाइरहेको पनि हुनसक्छ कसैले विन्डोज 8 विन्डोज 8.1 यिनीहरू जे पनि हुनसक्छ जे चलाइरहेको पनि हुनसक्छ होइन अब त्यस्तै अब कसैले अब म्याक ओएस पनि चलाइरहेको हुनसक्छ एप्पलको कम्प्युटरहरू चलाउनेले ल्यापटपहरू चलाउनेले होइन अब तिनीहरू चाहिँ छुट्टै कुरा भयो जे होस् त्यो कम्प्युटर चलाउने चाहिँ अब माध्यम भनौँ न अब यो अपरेटिङ सिस्टममा नि छुट्टा छुट्टै कन्सेप्ट छुट्टा छुट्टै चलाउने तरिका चाहिँ मोबाइल इमेज त्यो अहिले भर्खरको मोबाइल इमेज कुन चाहिँ ओ त्यही कता के हरियो एन्ड्रोइड छ नि त्यो एन्ड्रोइड भनेको यो चिन्ह हो एन्ड्रोइडको चिन्ह हो त्यसको साइडमा त्यो के पिक्चरहरु छ नि पिक्चरहरु भनेको यो ओरियो त्यस्तो त्यस्तोको पिक्चर हो के खासै के पनि हैन एन्ड्रोइड ओरियो कप केक यो सबै एन्ड्रोइडहरुको भर्जनको अनुसार त्यो नाम पनि राखेको छ चिन्ह पनि राखेको छ यो पिक्चर हो चिन्ह हो आइकन हो तिनीहरुको फर्स्टमा कप केक भन्ने एन्ड्रोइड आएको थियो डोनट भन्ने आएको छ त्यस्तै अब विन्डोजको नि अब पहिला कस्तो थियो अब चिन्नै फरक भइसक्यो अहिले पनि विन्डोजको चिन्ह पहिला अर्कै थियो अहिले अर्कै छ जस्तै विन्डोज भर्जन्स लेख्यो भने विन्डोज भर्जन लेख्यो भने यहाँ पहिला कस्तो थियो अहिले कस्तो छ त्यो सबै देखाउँछ चिन्हहरू यस्तो अहिले 1.0 3.1 विन्डोज 95 विन्डोज एक्सपी अनि विन्डोज भिस्टा विन्डोज 2009 अनि 2012 2015 यिनीहरू सबैको भर्जनको अनुसार चाहिँ फरक छ कि
यस्तो बुझ्यो चिन्ह नै फरक फरक छ कि त्यसको सिम्बलै फरक फरक छ अहिले विन्डोज 10 को चिन्ह चाहिँ यस्तो छ 2015 देखि अहिलेसम्मको चिन्ह चाहिँ यही हो विन्डोज 10 को चिन्ह अब विन्डोज 11 आउँदैछ अब 24 जुनमा अब चिन्ह फरक होला कि अब यही होला त्यो थाहा छैन अब जेस सर पहिला त्यो फर्स्टमा त्यो जेपीडी फाइल थियो यो चाहिँ फर्स्ट वाला विन्डोज हो विन्डोजको चिन्ह अनि सेकेन्ड वाला यो थर्ड वाला यो फोर्थ यो विन्डोज 7 को यो यिनीहरू हैन अनि यो 2012 देखि यो चिन्ह छ अनि यो कलर मात्र फरक छ 2015 को चाहिँ अब अहिले नि त्यस्तै गर्छ होला कलर फरक गर्छ कि अब चिन्है फरक गर्छ त्यो थाहा छैन जे होस् अब यो आउँदैछ नयाँ विन्डोज चाहिँ आउँदैछ लेटेस्ट वाला अब त्यसको वालपेपर चाहिँ हो यो त्यसकै वालपेपर पनि हुन्छ सर वालपेपर नि फरक हुन्छ विन्डोजको अनुसार ल त्यो भइहाल्यो अब टपिकको बारेमा डिस्कस गरौँ यो हाम्रो इन्ट्रोडक्सनतिर जाउँ अपरेटिङ सिस्टम भनेको त बुझिहाल्यो के हो भनेर चलाउने एउटा मात्र हो सिस्टम मात्र हो अब जस्तै अब यो यिनीहरू खोल्नको लागि के न के चाहियो हैन एप्लिकेसन खोल्नको लागि चाहिँ अपरेटिङ सिस्टम चाहिँ चाहिन्छ ल इन्ट्रोडक्सन जाउँ एन अपरेटिङ सिस्टम ओएस इज अ ग्रुप अफ प्रोग्राम्स द्याट एक्ट एज अ ट्रान्सलेटर बिट्विन द युजर एन्ड द कम्प्युटर र युजरको बिचको चाहिँ ट्रान्सलेटरको रूपमा युज गर्छ जस्तै फाइबर मैले खोल्नु पऱ्यो अरे होइन अब फाइबर खोल्नु पऱ्यो भने चाहिँ मैले माउस लग्छ यहाँतिर लग्छ अनि यहाँ क्लिक गर्छ लेफ्ट क्लिक गर्छ होइन लेफ्ट क्लिक गर्ने बित्तिकै खोल्यो अनि मैले यो स्क्रल गर्ने बित्तिकै यताउति सार्न मिल्छ अनि यसमा क्लिक गर्ने बित्तिकै यो हेर्न मिल्यो होइन अनि यसमा क्लोज बटन छ क्लोज थिच्न मिल्यो अब त्यो सबै थिच्न मिलेको कसरी त भन्दाखेरि अपरेटिङ सिस्टमको कारणले चाहिँ भएको हो त्यो है ल त्यो भइहाल्यो अनि इट इज द साइलेन्ट पार्टनर वेन यु आर युजिङ द कम्प्युटर युज गर्दाखेरि चाहिँ साइलेन्ट पार्टनरको रूपमा चाहिँ चलिरहेको हुन्छ त्यो पार्टनरको रूपमा चाहिँ युज भइरहेको हुन्छ तर हामीलाई थाहा मात्र हुँदैन तर हामीले चलाउने त माउस र किबोर्ड त हो नि होइन अब चल्ने त अपरेटिङ सिस्टमले चलिरहेको हुन्छ कम्प्युटर चाहिँ हामीले कम्प्युटर चलाएको जस्तो हुन्छ तर कम्प्युटर आफै पनि चलिरहेको हुन्छ तर हामीले चाहिँ मद्दत गर्ने हो त्यस कम्प्युटरलाई चल्न चाहिँ मद्दत गर्ने हो जस्तै आफै पनि के प्रोसेसहरू चलिरहन्छ जस्तै टास्क म्यानेजरमा हेर्ने हो नि यहाँ पर्फर्मेन्स यो टास्कहरू धेरै छ अब यतिकै चलिरहेछ जस्तै ब्रेभ भन्ने चलिरहेछ फोटोज भन्ने खुलिरहेछ यसमा टास्क म्यानेजर खुलिरहेछ भर्खरै अनि फाइबर पनि मैले खोलेँ भर्खर अनि विन्डोज एक्सप्लोरर पनि खुलिरहेछ यता यो अनि जुम पनि चलिरहेछ होइन अनि पर्फर्मेन्स हेर्ने भने यहाँतिर धेरै चिजहरू पर्फर्म भइरहेछ अब यो इन्टरनेट पनि चलिरहेछ यसमा अनि मेमोरी कति युज भइरहेछ त्यो पनि देखाइरहेछ सिपियु कति युज भइरहेछ त्यो पनि देखाइरहेछ सबै चिजहरू देखाइरहेको हुन्छ यसमा प्रोसेसमा र पर्फर्मेन्समा देखाइरहेको हुन्छ है ल त्यो कुरा भइहाल्यो अब अर्को चिज चाहिँ an appropriate example here would be the electricity which has to be there if you need to run any electrical appliance अब जस्तै अब कुनै बत्ती सती इलेक्ट्रिसिटी नभयो भने कुनै पनि एप्लायन्सहरू चल्न सक्दैन जस्तै इभन तिमीहरूको मोबाइल चार्ज गर्नलाई नि इलेक्ट्रिसिटी चाहिन्छ अब ब्याट्रीबाट भए पनि इलेक्ट्रिसिटी चाहिँ चाहिन्छ ब्याट्री चार्ज गर्न नि इलेक्ट्रिसिटी चाहिन्छ त्यस्तै भने जस्तै यो कम्प्युटर अपरेट गर्नको लागि पनि कुनै न कुनै अब अपरेटिङ सिस्टम चाहिँ चाहिन्छ एन्ड्रोइड सिस्टम मात्र भए पनि हुन्छ कम्प्युटर चलाउनको लागि अनि कम्प्युटरमा एन्ड्रोइडहरू पनि चलाउनु हुन्छ है फेरि अनि त्यस्तै विन्डोज चाहिँ अब हामीले बानी परेकोले चाहिँ विन्डोज 10 विन्डोज 7 अब हामीले ल्याबमा चाहिँ विन्डोज 7 8 10 तिनटै चलाइसकेको छ है अब तीन थरी विन्डोजहरू चाहिँ छ त्यसमा ल्याबमा चाहिँ हाम्रो प्र्याक्टिकल ल्याबमा हामीले युज गरेको थियो उहिले होइन
अब तिनीहरू लेटेस्ट चाहिँ हाम्रो विन्डोज 10 हो अब विन्डोज 11 के आउनु लाग्छ अब के नाम राख्छ थाहा छैन अब सिमिलरली the OS has to be in the background to perform any kind of computer operation. A computer is just a dead machine without an operating system. Operating system नभयो भने चाहिँ dead machine हुन्छ अरे भन्दाखेरि जस्तै विन्डोज 10 कुनै पनि अपरेटिङ सिस्टम छैन भने के चलाउने त त्यसमा चलाउनै मिल्दैन कम्प्युटर चलाउनै मिल्दैन त्यसैले जसै महँगो कम्प्युटर किने पनि त्यो चाहिँ डेड मेसिन नै हुन्छ And there are various types of operating systems developed since the origin of the computer. The early desktop computers used Microsoft Disk operating system MS-DOS for IBM and IBM compatible computers, whereas Apple OS was dominant OS for Apple computer भनेको त्यस्तै अपरेटिङ सिस्टम चाहिँ अब धेरै ओरिजिन अफ द कम्प्युटर हुँदाखेरि डेभलप भइसकेको थियो अब कम्प्युटर बनाउने बित्तिकै अपरेटिङ सिस्टम चाहिँ बिस्तारै बिस्तारै डेभलप हुन थाल्यो अब विन्डोज पहिला कस्तो थियो अहिले कस्तो छ भने जस्तै अघि देखाएको थिएँ नि मैले हैन विन्डोज बाहेक पनि अरू अपरेटिङ सिस्टम पनि थियो पहिला फर्स्टमा चाहिँ निकालेको चाहिँ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम थियो MS DOS भन्छ त्यो चाहिँ कस्तो देखिन्छ मैले अहिले भाइबरमा रातो रातो बलिरहा नि के हो यो नोटिफिकेसन आएको 86 वटा मेसेज आइसकेछ कुन चाहिँ गरेर ल यो भइहाल्यो हैन जस्तै यसमा कमान्ड प्रम्प्ट भनेको चाहिँ त्यसको हाम्रो यो भनेको चाहिँ यो देखिरहेछ नि हैन पहिला यस्तो हुन्थ्यो कम्प्युटर भनेको यस्तो यसरी चलाउनु पर्थ्यो ब्ल्याक स्क्रिन पुरै ब्ल्याक स्क्रिनमा ब्ल्याक एन्ड व्हाइट जस्तै अब कम्प्युटर भनेको यसरी अब के चाहिँ चलाउने भन्ने हुन्छ हैन तर यसमा चाहिँ कमान्ड लाइनबाट चाहिँ चलाउन सकिन्छ जस्तै सिडी डेस्कटप गरे भने चाहिँ चेन्ज ड्राइभ डेस्कटप गरे भने चाहिँ डेस्कटपमा जान्छ जस्तै राजीवमा गइरहेको थियो पहिला सुरु डेस्कटपमा गयो अब डेस्कटपमा मैले कुनै एउटा फोल्डर बनाउनु पर्यो मानौ अब यमडी भनेको चाहिँ मेक डाइरेक्टरी यमडी अब जस्तै अब राजीव श्रेष्ठ भनेर बनाइदिनु त यो छ अरे पहिले हैन यमडी सरले हामीले यसलाई क्वेशन सोध्यो भने आन्सर दिन्छ हो क्वेशन सोध्यो भने आन्सर भन्दा नि यसको यो छ कि छैन भनेर लेखिरहेको कि राजीव भन्ने पहिल्यै फोल्डर छ अरे डेस्कटपमा हेरौँ नि त यहाँ छ कि छैन यहाँ छ है राजीव भन्ने छ सफ्टवेयर छ हैन यो छ हैन अब अर्को एउटा श्रेष्ठ भन्ने फोल्डर चाहिँ बन्यो किनकि भर्खर मैले बनाएको थिएँ स्पेस राखेकोले त्यो बनेको जस्तै यो डिलिट गरिदिउँ अहिलेको लागि अब कुनै एउटा नयाँ फोल्डर बनाइदिनु त ल डेस्कटपसँगै कनेक्ट हुन्छ यो मैले राइट क्लिक गरेर न्यू गरेर फोल्डर गर्नु र अब यो यमडी गर्नु एउटै कुरा हो क्या जस्तै मैले यो यसमा के पनि छैन है यो डेस्कटपमा के पनि छैन खासै यो यहाँसम्म मात्र छ है अहिलेसम्म अब जस्तै मैले अब कसको नाममा बनाउँ त अब फोल्डर भन्दाखेरि सौगात भनेर नाम राखिदिउँ त सौगात भन्ने फोल्डर बनायो यमडी सौगात भनेर फोल्डर बनायो भने डेस्कटपमा बन्छ बनेको भनेन बनेन हैन मैले लेखेको कहाँ अब यो आएको कहाँ हैन तर यो फोल्डर बनाउने प्रोसेस हो यमडी अब किलर बनाइदिनु ल यमडी स्टुडेन्ट जस्तै अब यो यिनीहरू चाहिँ तीन थरी फोल्डर चाहिँ बनेको भने चेक गर नि त यो किलर भन्ने पनि बनाएको छ स्टुडेन्ट भन्ने पनि फोल्डर बनाएको छ ल अब यसलाई अब फोल्डरलाई डिलिट गर्नु पर्यो भने सर ठ्याक्कै मिल्यो नि सौगात किलर स्टुडेन्ट ल जेस ल यसलाई एक्जिट गरिदिउँ यसरी नै चलाउने हो यो खासै अहिले युज हुँदैन यो चाहिँ डिस्क अपरेटिङ सिस्टम हो है यो ब्ल्याकवाला छ नि मैले भर्खर देखाएको चाहिँ सिएमडी भन्छ अहिलेको लागि चाहिँ सिएमडी टाइप गरेर यो कमान्ड प्रम्प्ट भनेको चाहिँ डिस्क अपरेटिङ सिस्टम हो डिस्कलाई अपरेट गर्ने सिस्टम हो यो कुनै पनि डिस्कहरू हार्ड डिस्क हुनसक्छ जे पनि हुनसक्छ मेमोरी कार्ड पेन ड्राइभ जे पनि
सर यसलाई के चिजहरू भन्छ चलाउने काम सर गर्छ अहिले सिएमडी CMD कमान्ड प्रम्प्ट कमान्ड डेस्कटप कमान्ड कमान्ड प्रम्प्ट यसको धेरै खोल्ने तरिकाहरू धेरै छ राइट क्लिक गरेर रनमा गएर CMD थिचेन हुन्छ ओके गरेर थिचेन हुन्छ कि त ल यो जे अब यो खोल्न सकिन्छ यसमा गएर अब कमान्ड भनेर लेखे नि हुन्छ ल कमान्ड प्रम्प्ट डाइरेक्टली लेखेर अब गरे नि हुन्छ यहाँतिर हैन खोल्ने तरिकाहरू धेरै छ अब त्यो जस खोल्न जान्नु पर्यो अनि चलाउन नि जान्नु पर्यो त्यो खोलेर मात्र नभएर त्यो चलाउनु चाहिँ खासै आवश्यक चाहिँ छैन है अहिलेको जेनेरेसनमा सबै GUI सिस्टम छ ग्राफिकल युजर इन्टरफेस आइकनबाट चाहिँ कन्ट्रोल गर्ने यो आइकन हो यो जस्तै दिस पिसी लेखाएको छ यो आइकन हो पिक्चरको थ्रु चाहिँ कन्ट्रोल गर्ने कि रिसाइकल बिन छ हामीलाई यो बट्टा देख्ने बित्तिकै रिसाइकल बिन भनेर याद आइहाल्छ अब माई कम्प्युटर अर दिस पिसी भन्छ यसलाई अनि यो फोल्डरदेखि यस्तो खालको देख्ने बित्तिकै फोल्डर हो भनेर थाहा पाइहाल्छ नि अब यो कन्ट्रोल प्यानल हो भनेर थाहा पाइहाल्छ त्यसको चिन्हको अनुसार जस्तै अब जुमको चिन्ह के हो भनेर भन्दाखेरि यहाँ यस्तो यस्तो खालको हुन्छ भनेर थाहा पाइहाल्छ हामीले होइन फाइबरको चिन्ह यस्तो छ भनेर थाहा पाइहाल्छ अब त्यो चिन्हहरूको मदतबाट चाहिँ अपरेट गर्ने सिस्टमलाई चाहिँ अपरेटिङ सिस्टम भनेको बुझ्यो यो यिनीहरू चाहिँ GUI अपरेटिङ सिस्टम हो ग्राफिकल युजर इन्टरफेस ल त्यो भइहाल्यो अब देयर आर भेरियस टाइप्स अफ अपरेटिङ सिस्टम डेभलप सिन्स द ओरिजिन अफ द कम्प्युटर भनेर चाहिँ त्यो कम्प्युटर बन्न साथ अब MS-10 चाहिँ फर्स्टमा बनेको थियो त्यसपछि चाहिँ अब एप्पलले चाहिँ IBM कम्प्युटरले चाहिँ अब यो बनाएको भयो यो माइक्रोसफ्टले बनाएको फर्स्टमा अपरेटिङ सिस्टम चाहिँ MS-10 भन्ने अनि त्यस पछाडि चाहिँ अब IBM कम्प्युटरले तिनीहरूले पनि बनाउन थाल्यो OS चाहिँ अनि एप्पल OS चाहिँ अब एप्पलको मान्छेले बनाएको भयो अब एप्पलको त्यो फाउन्डरको स्टिभ जब्स होइन स्टिभ जब्सले बनाएको भयो त्यो चाहिँ एप्पलको OS चाहिँ एप्पल कम्प्युटरमा एप्पल OS मात्र लाग्छ म्याकिन्टोस म्याक OS होइन अनि ग्रेजुअली कम्प्युटर टेक्नोलोजी एडभान्स्ड एन्ड new versions of operating systems are being developed for Apple Macintosh computers. Mac OS 10 is the common these days, whereas Windows 10 is used for IBM compatible computers. And this is the other operating systems are Linux and Unix. अब त्यसै अब यो हामीले विन्डोज चलाएकोले विन्डोज चलाउने बानीमा चाहिँ पर्या हो तर धेरै अपरेटिङ सिस्टमहरू छ है Mac OS 10 भन्ने चाहिँ अहिलेको लेटेस्ट अपरेटिङ सिस्टम हो एप्पल कम्प्युटरको लागि एप्पल अर म्याकिन्टोस कम्प्युटरको लागि भने अब विन्डोज 10 चाहिँ अब अहिलेको जेनेरेसनले चलाउने चाहिँ अपरेटिङ सिस्टम भयो अनि त्यो बाहेक पनि अरू सिस्टमहरू पनि छ लिनक्स छ युनिक्स छ अनि त्यो बाहेक पनि एन्ड्रोइड छ हैन अब एन्ड्रोइड चाहिँ लिनक्स बेसकै सिस्टम हो हामीले चलाउँछौँ अनि अल्दो larger number of operating system software are being developed, the main principle remains the same. That is acting as the middleman between hardware and software. अब हार्डवेयर र सफ्टवेयरको बिचमा मिडलम्यान बन्ने चाहिँ अपरेटिङ सिस्टम हो जस्तो अब कुनै एउटा गीत बजाउनु पर्यो अर भिडियो हेर्नु पर्यो भने के गर्छ त हामीले जस्तो युट्युबमा जाला हैन यो पहिला सुरु युट्युबमा जानलाई के गर्छ त यो कुनै एउटा ब्राउजर खोल्ला हैन अब कुनै एउटा सङ थिच्ला अब हामीले सङको नेम थिच्ला हैन जस्तै सङ भनेर सर्च गर्ला अनि सर्च गरिसकेपछि के गर्छ त यसले कम्प्युटरले सर्च गर्न थाल्छ अनि पछि हामीलाई रिजल्ट चाहिँ देखाउँछ अब यो क्लिक गरेपछि चाहिँ त्यो सङ चाहिँ प्ले हुन्छ ल जे होस् अब यो सङहरू चाहिँ अब हामीले क्लिक गर्ने बित्तिकै चाहिँ प्ले हुन्छ हैन त्यो गर्ने काम चाहिँ केले गर्छ त मिडलम्यानले गर्ने भयो मिडलम्यान चाहिँ को त अपरेटिङ सिस्टम अब यो चिज क्लिक गर्नको लागि के चाहियो त अपरेटिङ सिस्टम चाहियो विन्डोज 10 चाहियो हैन जे चलाउन नि अपरेटिङ सिस्टम चाहिन्छ माउस क्लिक गर्नको लागि चाहिँ अपरेटिङ सिस्टम चाहिन्छ किबोर्डहरू चलाउन पनि अनि त्यस्तै बेसिक प्रिन्सिपल चाहिँ सेम भइहाल्यो अनि DOS इज द क्यारेक्टर युजर इन्टरफेस UI अपरेटिङ सिस्टम
The basic principle of DOS is still used in the background of the operating system. भर्खर मैले देखाएको जस्तै त्यो जस्तै CMD भनेको DOS भने नि त DOS मात्र लेखिदिनु ल DOS DOS लेखे पनि कमान्ड प्रम्प्ट नै आएर यो सर सिस्टम कसरी फर्स्ट यसको फर्स्टको नाम चाहिँ DOS हो कि डिस्क अपरेटिङ सिस्टम हो कि कमान्ड प्रम्प्ट भनेको चाहिँ डिस्क अपरेटिङ सिस्टम हो यो चिज चाहिँ चलिरहेको छ ब्याकग्राउन्डमा चलिरहेको हुन्छ कि हामीलाई थाहा मात्र नहुने तर चल्छ यो चलिरहेको कसो थाहा पायो त हामीले अघि फोल्डर बनाएर हेऱ्यो नि यसमा होइन यो फोल्डर बन्यो नि अगाडि डेस्कटपमा अब जहाँ फोल्डर पनि बनाउन सकिन्छ कि जहाँ छ त्यहाँ फोल्डर चाहिँ बन्छ यसको फोल्डर मात्रै बनाउने होइन अरू धेरै चिज गर्नु मिल्छ कपी पनि गर्नु मिल्छ पेस्ट पनि गर्नु मिल्छ जे पनि गर्नु मिल्छ त्यो कमान्ड मात्र थाहा हुनु पऱ्यो यसको अब तर हामीलाई कमान्ड कन्ठ भएन भने चाहिँ यो चिज चलाउन चाहिँ एकदमै गाह्रो हुन्छ तर अब हामीले यो ग्राफिकल इन्टरफेस भएकोले चाहिँ यो कम्प्युटर चलाउन चाहिँ धेरै सजिलो हुन्छ हामीले एक क्लिकमै जे पनि चिजहरू खोल्न सकिन्छ जस्तै फाइलहरू खोल्नु पऱ्यो यो क्लिक गरे पुगिहाल्यो होइन यिनीहरू अनि त्यसै अब कुनै अब हार्ड डिस्कमा के छ भनेर खोल्नको लागि चाहिँ दिस पिसी गएर अब यहाँ के छ होइन त्यो खोल्न सकिन्छ डबल क्लिक गऱ्यो भने खुलिहाल्छ होइन अब तिनीहरू क्लोज गर्नु पऱ्यो भने क्लोज बटन छ मिनिमाइज गर्नु भने मिनिमाइज बटन छ अनि यो म्याक्सिमाइज बटन छ होइन धेरै चिजहरू छ अब तिनीहरू चाहिँ अब सानो बच्चाले पनि चलाइदिन्छ यो कम्प्युटर भनौँ न अब इभन गेम खेल्न पऱ्यो भने गेम पनि सपोर्ट गर्छ जे पनि गर्न सकिन्छ होइन अहिलेको कम्प्युटरहरू चाहिँ अब धेरै एडभान्स भइसक्यो त्यही भएर अब CUI अपरेटिङ सिस्टम हो यो चाहिँ यो भर्खर मैले यो ब्ल्याक स्क्रिनवाला देखाएँ नि यो चाहिँ CUI वाला हो क्यारेक्टर युजर इन्टरफेस भनेको यसमा लेखेरै मात्र कन्ट्रोल गर्ने हो लेखेरै मात्र अपरेटिङ सिस्टम चलाउने लेख्ने मात्र हो यसको काम लेखेर चाहिँ कम्प्युटर चलाउने काम गर्छ अब यो चाहिँ देखाएर पुरै देखाएर यो माउस चलेको पनि देखिरहेछ हामीले यो आइकनहरू पनि देखिरहेछ जस राम्रो देखिन्छ त्यसैले यो चलेको छ अब यो ब्ल्याकै मात्र देखायो भने त हामीलाई झ्याउ लाग्छ कम्प्युटर चलाउने झ्याउ लाग्छ होइन अब त्यसैले यो अपरेटिङ सिस्टममा चाहिँ अब यो यिनीहरू चाहिँ हुनैपर्छ क्यारेक्टर युजर इन्टरफेस बाहेकको सिस्टम चाहिँ चल्छ लेटर अन ग्राफिक युजर इन्टरफेस GUI इमर्ज एन्ड इट इज वाइडली नोन एज विन्डोज अब GUI चाहिँ इमर्ज भयो पछि गएर चाहिँ यो विन्डोज चाहिँ आएको हो पछि धेरै पछि 1998तिर होला 1998तिर GUI अपरेटिङ सिस्टम चाहिँ आएको त्योभन्दा अगाडि चाहिँ थिएन है त्योभन्दा अगाडि चाहिँ यही मात्र थियो ब्ल्याक स्क्रिनमै चलाउनु पर्थ्यो अब त्यो ब्ल्याक स्क्रिन थियो त्यतिखेर जमानामा अब पहिला त्यस्तै मात्रै कम्प्युटर आउँथ्यो अनि खोइ के चलाउनु त होइन अब अहिलेको लागि यो चलाउन नै आउँदैन ठिकै अब यसरी चलाउन नै आउँदैन होला अहिलेको जेनेरेसनको मान्छेलाई अब सिन्स अब त्यसै ग्राफिकल इन्टरफेस आइसकेपछि अब हामीले मोबाइल पनि GUI नै बाट कन्ट्रोल गर्ने हो जस्तै मोबाइलमा नि आइकनहरू हुन्छ होइन जस्तै अब तिमीहरूले कन्ट्रोल गर्ने चाहिँ चिजहरू जस्तै अब एप्सहरू हुन्छ अनि जुम भयो मेसेन्जर भयो सबै चिन्हबाटै कन्ट्रोल गर्ने त अनि होइन अब त्यो भयो अनि विन्डोज भनेको चाहिँ अब कम्प्युटरमा युज गर्ने भयो एन्ड्रोइड भनेको चाहिँ मोबाइलमा युज गर्ने भयो अनि iOS पनि मोबाइलमा युज गर्ने भयो अनि सिन्स मेनी एप्लिकेसन क्यान बी ओपन इन द डेस्कटप इन रेक्ट्याङ्गुलर फर्म एन्ड दे क्यान बी क्लिक सेपरेटली इट इज नोन एज विन्डोज अपरेटिङ सिस्टम एप्लिकेसनहरू सबै रेक्ट्याङ्गुलर फर्ममा खुल्छ त्यही भएर चाहिँ विन्डोज अपरेटिङ सिस्टम भनेको बुझ्यो जस्तै अब विन्डोजको फर्ममा खुल्छ नि जस्तै अब यो विन्डोज भनेको अर्थ चारपाटे सबै चिजहरू देखिन्छ राइट क्लिक गऱ्यो भने यो एउटा विन्डोज खोल्यो होइन अब विन्डोजमै थिच्ने हो जस्तै रिफ्रेस गर्नु पऱ्यो पनि अनि त्यस्तै यसमा यो हभर गरे पनि यो चारपाटे नै आउने हो होइन डबल क्लिक गऱ्यो नि यो चारपाटे स्क्रिनमै खुल्छ यसरी होइन यो रेक्ट्याङ्गुलर फर्ममा खुल्छ रेक्ट्याङ्गल अर
स्क्वायर फर्ममा ल जसरी नि पार्न मिल्छ हैन अब त्यो फुल स्क्रिन गरे पनि अब रेक्ट्याङ्गुलर फर्ममै छ यो हैन यस्तो अनि यतातिर थिचे पनि अब धेरैवटा ट्याबहरू खोले पनि जस्तै यो हबर गरे पनि यो रेक्ट्याङ्गुलर फर्ममै छ अब यहाँ थिच्यो भने के चलिरहेछ त्यो पनि आउँछ हैन अब त्यो चिजहरू सबै विन्डोको फर्ममा खोल्ने भएकोले चाहिँ विन्डोज भनेर नाम राखेको त्यसलाई बुझ्यो As Windows emerged, modification took place and we are using newer versions of Windows. अब विन्डोज इमर्ज भइसकेपछि त्यसमा मोडिफाई भइरहेछ हैन अहिले पनि मोडिफाई भएर अब नयाँ विन्डोज आउन लाग्छ अब विन्डोज 10 सम्म चाहिँ आइसक्यो अहिलेसम्म मैले यो चलाइरहेको चाहिँ विन्डोज 10 हो अब इन्ट्रोडक्सन टु विन्डोज अब विन्डोजको चिन्हहरू पनि मैले अघि देखाइसकेँ धेरैवटा चिन्हहरू चेन्ज भइसक्यो अब इन्ट्रोडक्सन टु विन्डोज हेर Windows is operating system software. Operating system software Windows भनेको this software opens every program in a rectangular box that is somewhat similar to a window of the house. अब rectangular box मा कन्ट्रोल हुन्छ जुन चाहिँ similar to the windows of the house सँग similar छ भने चाहिँ घरको झ्याल जस्तै हो त्यही भएर चाहिँ यो सेम अपरेटिङ सिस्टमलाई चाहिँ अब यो विन्डोज भनेर नाम राखेको इट इज ग्राफिक युजर इन्टरफेस प्रोग्राम है सफ्टवेयर ग्राफिक युजर इन्टरफेस सफ्टवेयर हो GUI सफ्टवेयर हो अनि प्रायर टु दिस क्यारेक्टर युजर इन्टरफेस UI सफ्टवेयर वेयर डोमिनेट भनेको छ अब त्यो UI चाहिँ त्यो कसले चलाउँछ यस्तो खालको कसले चलाउँछ हैन चलाउन खोज्दैन भने चलाउन त चलाउँछ अब यस्तो वाला चाहिँ अब प्रोग्रामरहरूले चाहिँ युज गर्छ गर्नै पर्ने हुन्छ किनकि विन्डोजहरू त्यस्तो बनाउने मान्छेले चाहिँ युज गर्छ भनन जसले चाहिँ अब प्रोग्रामहरू बनाउँछ जसले चाहिँ अपरेटिङ सिस्टम बनाउने काम गर्छ त्यसले चाहिँ त्यो सिक्नै पर्छ अनि प्रायर टु दिस क्यारेक्टर युजर इन्टरफेस सफ्टवेयर वेयर डोमिनेन्ट अब त्यसपछि मान्छेले नर्मल मान्छेले चाहिँ युज गर्दैन त्यो यो चिज चाहिँ नर्मली युज हुँदैन अहिलेको जेनेरेसनमा चाहिँ इट प्रोसेस द स्पेसल फिचर्स सच एज के स्पेसल फिचर अब लास्ट हाम्रो यति गरौँ है इट म्यानेजेस द रिसोर्सेस अफ द कम्प्युटर कम्प्युटरको रिसोर्सहरू सबै म्यानेज गर्छ डाउनलोड गर्नु गर्यो भने कहाँ गरेर गर्ने अहिले म भन्छु रिसोर्सहरू म्यानेज गर्नु पर्यो भने चाहिँ गरिदिन्छ त्यसले आफै गरिदिन्छ अपरेटिङ सिस्टमले इट म्यानेजेस मेमोरी अफ द कम्प्युटर सिस्टम मेमोरी अफ द कम्प्युटर सिस्टम पनि म्यानेज गर्छ जस्तै टास्क म्यानेजरमा गऱ्यो भने यहाँतिर मेमोरी म्यानेजमेन्ट पनि गरिरहेको हुन्छ अब यहाँ कम्प्रेस कति गरिरहेछ आफै मेमोरी चाहिँ म्यानेज गरिरहेको हुन्छ त्यसले अनि त्यस्तै इट ह्यान्डल्स द डिभाइस ड्राइभर इन्डिपेन्डेन्टली डिभाइस ड्राइभर पनि ह्यान्डल गरेर हुन्छ डिस्प्ले ड्राइभर हुन्छ साउन्ड ड्राइभर हुन्छ सबै चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ जुनै चिज को पनि ड्राइभर भनेको चाहिँ त्यो सफ्टवेयरको नाम हो है जसले चाहिँ कन्ट्रोल गराउन मद्दत गर्छ जस्तै माउस हामीले चलाउनको लागि पनि यो माउसको ड्राइभर चाहिन्छ है नर्मली अटोमेटिक डिटेक्ट गर्छ अपरेटिङ सिस्टमले त्यही भएर चाहिँ हामीलाई ड्राइभर भनेको के हो थाहा हुँदैन अब इट प्रोभाइड्स युजर्स अ सुइटेबल इन्भाइरोमेन्ट टु क्रिएट अ प्रोग्राम क्रिएट गर्न पनि सुइटेबल इन्भाइरोमेन्ट चाहिँ प्रोग्राम क्रिएट गरिदिन्छ अब प्रोग्रामहरू क्रिएट गर्नु पऱ्यो भने धेरै सफ्टवेयरहरू पाइन्छ बजारमा अब यो चाहिँ के हो त ल ठिक छ एकछिन यो चाहिँ विन्डोज 7 को डेस्कटप हो है ल यति गरौँ हाम्रो अब टाइप्स अफ विन्डोज चाहिँ अब पछि गरौँ ल बाइ बाइ सबैलाई ल जाँदा हुन्छ अब ल बाइ बाइ